OSR Digital, entertaining the nation. Malik, banna ban. Dukan aapi ka khol diyo? Khol na khol ban khol. Na khol ni kaise dekha? Ani Malik. Banna. Virgan bada bigari lal banni le. 200 piece sari ka order karna lai. Malik call karte thiyo. Phone karte thiyo. Home delivery diye banera. 200 piece. 200 piece sari ta. कहाँ मेरो पसलमा हुनु जम्मा जम्मी तेरो भाउजूको साडी खोल्यो भने त 80 पीस जति होला त्यसो भए तपाईँ 100 पीस जति यता व्यवस्था गर्दै गर्नु म घरमा गएर भाउजूको साडी फुकालिदिउँ त बान हुँदैन बरु सुन न म नभए बेलामा कोही कस्टमर आएको थियो आएको थियो साडी फिर्ता गर्न भनेर एकजना केटी आएको थियो बान गरिस होला नि कहाँमा त्यस्तो हुनु गरिन साडी चाहिँ फिर्ता गरिन पैसा चाहिँ फिर्ता गरिदि डुबायो बानले डुबायो Hello, excuse me, Mangilalko Pasal kaha ho? Mangilalko Pasal? Yaha bako pasal bhanda, mathi. Mathi bako pasal bhanda, tala. Uso bhaye, ma mathi gara tala aauchu. Huncha. Sunnuhos na. Ban, customer lai confuse garaune kaam garcha. Sunnuhos na aaja, yahi ho Mangilalko Pasal, aaunuhos hajur, aaunuhos. Ani Mangilal khoi ta tapai nai ho? Hoina hajur, hoina ma hoina. Mangilal mero hajur ba hajur. Ek din hajur bale साडी बलियो छ भनेर प्रमाणित गर्नलाई घाँटीमा ल्याएर पङ्खामा झुन्ड्या थिए साडी त बलियो प्रमाणित भयो तर हजुरबा कमजोर सिल्टीमुर खाए हजुर हाम्रो मालिक हजुरबा सिल्टीमुर खानु भएको भन्दा पनि ग्राहकले साडी नकिनेकोमा धेरै रुनुहुन्छ किनकि साडीको कलर राम्रो भएन भनेर छोडिछन् ओहो साडीको कलरको कारणले बाजेको जिन्दगीको कलर नै उडेछ हो सो स्याड ल ल अब जे हुनु भइहाल्यो नरुनुहोस् नरुनुहोस् ओ मेडम यसलाई यसरी सम्झायो भने त झन् रुन्छ यो ह नर हुन त यसको हजुरबाले सिल्टी मर खानु भएको म किन रुने त्यत्तिकै टेन्सन लिएर ओहो मेडम तातो त हजुर आफै तातो हुनुहुन्छ चिसो चिसो ल्याइदिउँ कि मलाई चिसो चिसो चाहिँदैन मलाई यस्तो साडी दिनुहोस् कि कसैले नदेखेको जुन मैले लाउँदा म एक्स्ट्रा देखु बुझिस होइन अब चिन्ता नगर्नुहोस् यसले तपाईँलाई राम्रो साडी देखाउँछ समाउनुहोस् त समाउने मालिक ल के अरे यस्तो साडी लगाइदिएको साडी लगाएपछि घुसार्नु पर्यो न घुम्टो लगाइदिन्छ मालिक लगाइदिइहाल्छु नि सिकाउनु पर्छ तँलाई राम्रो देखाएको छ कस्तो लाग्यो तपाईँलाई नि खोइ कहाँ छ साडी ल हजुर आफैले भन्नुभएको होइन अहिलेसम्म कसैले नदेखेको साडी दिनु भनेर त्यही भएर मैले हजुरलाई ट्रान्सपेरेन्सी साडी दिएको छु तपाईँ यो कपडा फुकालेर यो साडी लाउनुहोस् सिधै सन्नी लेभन देखिनुहुन्छ अबले त खाली ठाउँ देख्नै हुँदैन ठुलै व्यापारी पर्यो के गर्ने अब व्यापारी पनि आयुर्वेदिक व्यापारी पर्यो कम त खतरा औषधि छ है मेरो यो औषधि लिएपछि कि रोग चेत कि मान्छे चेत लु अब चाहिँ विज्ञापन गर्नु पर्यो विज्ञापनकै जमाना छ के गर्ने पेट दुखिरहन्छ ज्ञानु ग्यास्ट्रिकले सताइरहन्छ मुखबाट अमिलो पानी बगिरहन्छ लुतो कटिराले जिउ यतै उतै चिलाइरहन्छ तरुनी देखेपछि आस पलाइरहन्छ भूकम्पले हल्लाइरहन्छ मापसेले मन तर्साइरहन्छ भनेदेखि सिधै मगा आउनुहोस् कि रोग चेट कि मान्छे चेट कम्ता खतरा आउँछ त्यो छ मेरो भनेको कोही पनि आउँदैन खोइ फाप्दैन कि के हो यो ठाउँ त ओए लङ्गुर मेरो घर अगाडि आएर किन कराएर अजी हजुर त्यो उसको श्वास नि होइन उसको को उसको रेसलर के हजुर रेसलर तेरो बाउ यहाँ कुनै रेसलर फेसलर बस्दैनन् किन नबस्नु रेसलर त यही घरमा बस्छ हजुर के भन्छ यो लङ्गुर साबासाद के हजुर साबासाद त्यत्रो संविधान सभाको भवनभित्र कुस्ता कुस्ती गर्ने रेसलर नभएर के हुन्छ त हजुर अनि हजुर उसको स्वास्नी होइन अनि किन मर्या त यहाँ
अब यो मेरो आयुर्वेदिक पसल यो ठाउँमा नयाँ भएकोले साबासाथको स्वास्नीको हातबाट उद्घाटन गराउँ कि भनेर आएको नि हजुर। ए हो कहाँ गर्ने त कहाँ गर्ने तर मैले त्यो के जाति कैँची चाहिँ ल्याउन बिर्सेछ हजुर भित्र जा है अनि आउँदाखेरि कैँची लिएर आउनुहोस् अनि त्यो रिबन काट्नु पर्छ कि है फेरि मैबाट गर्नुपर्छ नि उद्घाटन चाहिँ है हुन्छ ढुक्क हुनुहोस् जानुहोस् ओलो थर्के यता आइज त हजुर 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 उद्घाटन गर्न तेरी आमा मात्रै छ म मरे छु हजुर पनि त्यो उसको स्वास्नी होइन उसको स्वास्नी नभएर के त तेरो स्वास्नी त अब त्यस्तो भएको नानी म कहाँ छ र साँच्ची त्यो एउटा रिबन चाहिँ लिएर आउनु ल ल ल उद्घाटन चाहिँ मैले गर्नुपर्छ नि व्यापार कसरी बढाउनु पर्छ भन्ने कुरो त मलाई थाहा छ नि यो आयुर्वेदिक पसल हो अच्छी तेरा बाजे आयुर्वेदिक पसल नभएर के मम पसल देखिस् त भन् बरु के समस्या छ तेरो हेर न सबैले मलाई काले काले भन्छन् गोरो हुन के गर्न पर्ला हातले लु कुटेर खा हजुर मजाले कुटेर खा भनेको त्यसका बाजे औषधि कुटेर गा भनेर त मजाले मलाई पो लोज कुटेर गयो ल रिबन आयो लु हजुर अलिकति यता आइज हजुर पनि अलिकति यता आइज है अनि हजुरले चाहिँ त्यो रिबन उगार्नुहोस् अनि हजुरले त्यो कैँचीले रिबन उगार्नुहोस् म चाहिँ मजाले उगार्छु है ओए मलाई उद्घाटन गराउँछ भनेर त्यस्ताको स्वास्नीलाई बोलाउने ओलो थर्के उद्घाटन गर्न चाहिँ मलाई बोलाउने अनि यो रिबन काट्न चाहिँ कुर्सी भाँच्नेको स्वास्नीलाई बोलाउने ओए तेरा जस्तो सिङ्गै प्लान नै निल्नेको स्वास्नी परिन म सक्नेले निल्छन् पनि मिल्छन् पनि लोग्नी चाहिँको जङ्गली हात्तीको जस्तो व्यवहार छ स्वास्नी चाहिँ खुब फुइलाउँछ तेरो नि तेरो बडो हरिश्चन्द्र थान्छे आफ्नो लोग्नेलाई सडकको अलकत्रा त छोड्दैनन् त्यसै काठमाडौँको बाटो धान रोप्न मिल्ने भाव हो र त्यसो भए अब म तँलाई रोप्छु नि त आजी अनि मेरो उद्घाटन नि के का उद्घाटन अब यहाँ 64 दाँत झर्छ अच्छा मान्छेको त 32 दाँत हुन्छ कसरी 64 हो त यसरी बिचमा बोल्छस् भने पहिल्यै थाहा थियो तेरो 32 त्यसको 32 अनि भएन त 64 ए हिजो भर्खर त्यत्रो पैसा खर्च गरेर मिलाएको मेरो दाँत तैँले झार्ने ल आइज कि त छैन कि म छैन ल आइज ल आइज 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 ए आइज आइज दुईजना मध्ये एकजनाको दुईजना झगडा गरेर आमा एकजना चट्टी हुन्छ भने पहिल्यै थाहा भएन पूर्व तयारी गरेको उठ्यो मलाई उठ्यो उठ्यो के उठ्यो हजुर रिस उठ्यो रिस तितर खाने म तितर व्यापारी हो लौसिङ खाने कि के खाने तेरो तितर तै हो पाउ एकदम मनपर्छ नि त मैलाहरूलाई यो महिनावारी भाइलाई त असाध्यै मनपर्छ नि क्या सेउसी सेउसी हामीहरू चाहिँ यसो व्यापार गरौँ भनेको ल आयो हजुर आयो तितर तितर ल ओए घाँस यो खाली ठाउँमा आएर व्यापार गर्न यो जग्गा तेरो बाउको हो अनि तैँले मात्र यहाँ व्यापार गर्नलाई तेरो बाउको यो ढिकुरो हो तैँले मात्र कुर्नेलाई त को आच्छी म को भनेर सोध्छ यत्रो ठुलो आयुर्वेदिक व्यापारी डाक्टरलाई को भनेर सोध्छस् ए डाक्टर ल त्यसो भए एउटा कुरा सोध्छु है त ल सोध्न के कुरा हो भनिदिइहाल्छ नि म मेरो यो दाहिने हात एकदम चिलाइरहेको छ के भयो होला तुहीले पैसा कमाउँछ लु देब्रे हात पनि चिलाइरहेछ के भएको यो तेरो त बिहे हुन्छ पैतल पनि चिलाइरहेछ पैतल चिला भनेपछि तू विदेश उड्न पाउँछ लु अनि मेरो यो ढाड पनि चिलाइरहेछ यार के अरे ढाड चिलाइरहेछ के भएको यो तेरा बाजे तँलाई त लुतो आएछ ए त्यसो भए कनाइदे नि त मजाले आच्छी ओए घाँस म जस्तो जडीबुटी बेच्ने ठुलो व्यापारीले तु जस्तो पातको त्यो ढाड कनाउनु मिल्छ जडीबुटी बेच्दैमा ठुलो मान्छे हुने भइदिएदेखि त हाम्रो देशकोमा प्रधानमन्त्रीको लागि सत्ताका लागि मान्छे किन मरिमाटेर हिँड्थे
अलि भुइँचालोबाट आएको रात कुम्ल्याउनको लागि किन मरिमेट्थे? सिधै आएर सडक कहाँ बसेर जडीबुटी बेचिहाल्थे नि। कुरो गर्छ दस दिनपछि आउनु जस्तो, बरु को ठुलो भन्ने कुरोमा, तर म कम्पिटिसन गरौँ न, कम्पिटिसन ल। अच्छा कम्पिटिसन गर्ने, उसो भएदेखि तँलाई त्यो देउबाको तेरो व्यापार गर्नु पऱ्यो भने देउबाले कसरी गर्छ गर्न सक्छ तँ देखाउन सक्छ? किन सक्दैन? लु गर्ने पाएँ भनेदेखि त यो राष्ट्रै हारिदिन्छु म, त्यो त ट्यालेन्ट मान्छे। लु देखा न देखा, भर्सटाइल मान्छे, भर्सटाइल म्यान, यु नो आई नो। ल हेर है त भाइ, भाइ ठुलो मान्छे ल, त त्यो प्रचण्डले चाहिँ कसरी गर्छ तेरो व्यापार? ल हेरौँ त, सक्सेस प्रचण्डजीको लु लु हेर प्रचण्ड लु ल। मुने हामीलाई के लाग्छ भने हिजो 10-12 वर्ष जङ्गलमा बसेर गिट्टा भ्याकुर चपाएकै हो, त्यसपछि आफ्नै पार्टीभित्रका वैद्यहरूले धोका दिएका हुनाले हामीले यो आयुर्वेदिक पसल खोलेका हौँ। कस्तो लाग्यो त घाँस? त्यो वैद्य भने अरे एकदम एक्सिलेन्ट छ। लु उसो भए तँलाई त्यो अर्को माधव कुमार नेपालको आउँछ ए बाँकनेको लु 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 गरेर देख त। अगाडि बढ्दैन, ब्रेक लागेको लागि हो कि के हो भन्दै छु, पहिले सुन्दर आउनु लु भन। वर्तमान परिप्रेक्ष्यमा हिजो हामीले रौतहटमा पनि पुस्तकालय दोकान खोलेको थियो, पहाडमा पनि खोल्छ, तराईमा पनि खोल्छ, हिमालमा पनि खोलिरहेछ। ए हो योभन्दा अगाडि आउँदैन नि लु, आगै गरेछु यो भन्नु ठुलै हो नि ल। केपिजीको गर्छ केपिजीको लु, फेरि हँसायो मैले गर्ने केपिजीको लु हेर। मलाई के लाग्छ भने बोलाई के लाग्छ भने लाग्छ मात्रै, त्यो अगाडि केही आउँदैन। तिमी त चुप लागेर बसे काम्रेट, अगाडि बढ्दैछ गाडी, स्टार्ट मात्रै भएको ल। के लाग्छ त? बोलाई के लाग्छ भने जतिसुकै ठुलो कुरा गरे पनि रोल्पामा लखटेको बिरालोले आएर काठमाडौँको खाबो चितार्छ भने हामीलाई बढ्नु केही पनि छैन। जतिसुकै ठुलो कुरा गरे पनि तितौरा बेचे पनि आखिरमा औषधि उपचार भनेको त आयुर्वेदिकै हो। मन लाग्यो किन्नुहोस् मैले पनि साइड लाग्नु। हामी दुईजनामा ठुलो त ठुलै हो है, तर तँभन्दा म अलिकति बेसी ठुलो हो कि। आच्छा फेरि त ठुलो कसरी नि? म कसरी ठुलो भने मैले हेर पाएँ भने सत्ता त पल्टाइदिन्छु। अब सत्ता पल्टाउँछ तैँले? सत्ता ड्याङ्ग्रेङ्गै पल्टाइ। अब त्यही सत्ताको लागि कत्रो कत्रो बन्द, हडताल, चक्का जाम, नेपाल बन्द गर्छन्। तँ यस्तो पिउसोले त्यो सत्ता कसरी पल्टाउँछ? त्यो राजनीति सत्ता भने होइन कि, त्यो मान्छेहरूले खेल्ने तासको सत्ता चाहिँ पल्टाइदिन्छु भने तेरा बाजे कुरै बुझ्दो रहेछ। अनि कहाँ तेरो व्यापार फस्टाउँछ त? हेर बाबु, व्यापार फस्टाउनलाई, देश विदेश घुम्नलाई, ठुलो मान्छे हुनलाई त समय सँगसँगै दौडिन सक्नुपर्छ। के अरे? समय सँगसँगै दौडिन सक्नुपर्छ भने के? समय सँगसँगै तेरा बाजे त्यही समय सँगसँगै दौडिनु पर्छ भनेर 2 वर्षदेखि हातमा लाउने घाँटे यी खुट्टामा बाँधेर हिँडिरहेको छु, बुट्टी बाङ के भएन बडा सिकाउँछ, समय सँगसँगै चल्नु पर्छ। फेरि अन्त फेरि अन्त मुखैमा हान्दैन फेरि एकचोटि अन्त ल। अनि साँच्चीको हेरेका कि जिस्की देखिरह? साँच्चीको हेरेका ल के? ए ठिक छ, मलाई जिस्किया मन पर्दैन कि। अनि के भयो? कति बज्यो भनेर सोध्नु खोजेँ क्या, कति बज्यो? अनि तेरो हातमा घडी छैन? अनि घडी भए सोध्थेँ त। अनि मोबाइल ठाडोमा होला नि, हेर न मोबाइल त छ नि, बत्ती छैन, चार्ज गर्न पाए पो। प्राधिकरणलाई गएर भन्न त तेरो बाजे कति बज्यो क्या? कति बज्यो के देखाइदे? के अरे देखाइदे कि? देखाइदिने लु अलि यता त के हो यो? के हो यसले हाता मान्ने घडी, यसरी खुट्टा मान्छ कि, यहाँ आएर कति बज्यो? त्यही हाता मान्ने खुट्टा बाँधेर त राम्रोसँग हेर्न गना एक मजा लाग भयो नि त ल। कति बज्यो भने त ठुल्ठुलो कुरो धट लाग्यो भइहाल्छ नि। अब यो यस्तो ताली जाने हाम्रो व्यापार फस्टाउँदैन, खै मेरो तितर व्यापार नि खासै फस्टाएको होइन है? सही हो तेरो पनि यो जडीबुटी व्यापार खै, मलाई त्यस्तो लागेन है। अब बरु एउटा ऐतिहासिक रेकर्ड ब्रेक हुने काम गरौँ कि। के काम भन्न त? यो तँसँग चुडो छ? चुडो तेरो बाजे आयुर्वेदिक पसलमा चुड्न नभएर पूर्ण हुन्छ त छ नि, यो भ्रष्टाचार निवारण चुडो छ मसँग चल्ल, किन चाहियो भन्दा? त्यो भ्रष्टाचारीले खुवाउनलाई। अनि बलात्कार निवारण चुडो छ? त्यो पनि छ, त्यो चाहिँ बलात्कारीहरूले खुवाउनलाई लु छ। अनि हाम्रो देशको त्यो नेताहरू एकदम झगडा गरिरहन्छन् होइन, कहिल्यै मिल्दैनन् कि। दलीय सहमति चुडो छ?
तेरा बाजे भूकम्प देखी तो सब पे नेता जनता मिलेगा ही मिले आने और फिर किस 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 जगह डाल चाहिए असमिनल लेवनी लेवनी वाला वो किस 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 जगह डाले ते अपने दलिये सामादी चुना खोन पड़ेगे ना त्यों पन सामासंग अन्यो संविधान चुना तो खाक वो अष्टी भुजालो ले रिएक्शन तेरी गिर रहा है निके तो रिएक्शन नगरे उनाले फेरि एउटा चाहिँ संविधान चुना हुनु पर्यो छिटो लेख्नलाई लु त्यो चाहिँ मंगो चाहिँ मंगो पर्छ तर मसँग सुरक्षित जाल्लो ल त्यो खाएर चाहिँ हामी अगाडि बढ्यो भने देखि ऐतिहासिक रेकर्ड ब्रेक हुन्छ आजबाट यो चुनावहरू खोल्नलाई हामी अगाडि बढ्नु पर्यो ल हातमा हात मिलाएर अगाडि बढौँ लु